सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ, असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली बुढो पैँ, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस जाँदामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ, असली बुढाको पेडा पसल। हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पर्न थाल्यो। भेट्नु गएर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने। हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ। जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ, दुईटा नटबल्टु फेर्दाखेरि यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रत्नपार्कमा जम्मा गर्छ। रत्नपार्कमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, जानु गोला भएको, जुकाम खाँसी पिनास परेको, गले खा खसखस, सबैको औषधि उहाँहरू अब रत्नपार्कमा मान्छे। उहाँहरूको हालत त्यही हो। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने हरेकलाई सम्झाउँछ। यो वर्ष सन् 2021 नेपालको इतिहासमा एउटा ऐतिहासिक वर्ष हुनेछ। यो वर्ष संविधान कार्यान्वयनको सम्बन्धमा हामीले स्थापना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको सुरक्षा, त्यसको सुदृढीकरण र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढाउने सन्दर्भमा यसले सुस्पष्ट मार्गनिर्देश र विकास गर्नेछ। यो वर्ष नेपालको कम्युनिस्ट आन्दोलनको 72 वर्षमा चलिरहेको इतिहासमा एउटा नयाँ महान शुद्धिकरण अभियान, महान शुद्धिकरण आन्दोलन सफलताका साथ चलाइन्छ। त्रिशुली नदीमा तपाईले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइलस्टोन हुनेछ। नेपालको लोकतान्त्रिक आन्दोलनलाई हाँक्नका लागि स्पष्ट गन्तव्य भएको र त्यो गन्तव्यतर्फ पुग्नका लागि सही नीतिहरू, सही बाटा, कार्यक्रम र योजनाहरू भएको
त्यस्तो पार्टी, सही विचारमा संगठित भएको। संगठन भनेको के? सही विचारमा संगठित भएको। अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पर्न थाल्यो। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झुलुक हुन थाल्यो त्यहाँ। अहिले नै यस्तो छ उहाँहरू। एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत, झुलो चकमक ठोकिए जस्तो छ। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका। खैर, यो वर्ष सन् 2021 कोभिडमाथि हामीले नियन्त्रण पाउनेछौँ, कोभिडलाई पराजित गर्नेछौँ, पार्टीलाई सुदृढ बनाउनेछौँ, पार्टीलाई व्यापक बनाउनेछौँ र एउटा आँधी तुफानको रूपमा हाम्रो पार्टी अगाडि आउनेछ। यस वर्षले हाम्रो राष्ट्रियतालाई अझ मजबुत बनाउनेछ। यस वर्षले हाम्रो स्वाधीनता स्वतन्त्रतालाई अझ मजबुत बनाउनेछ र त्यसको वास्तविक अर्थमा हामीले प्रयोग गर्नेछौँ। यस वर्षले हाम्रो भौगोलिक अखण्डतालाई अझ सुदृढ बनाउनेछ, हाम्रा राष्ट्रिय हितहरूलाई अझ सुदृढ बनाउनेछ। हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यसलाई प्राप्त गर्ने सन्दर्भमा हामी निकै अगाडि बढिसकेका हुनेछौँ। यो वर्ष नेपालको इतिहासमा एउटा उल्लेख्य टर्निङ पोइन्टको रूपमा, एउटा बहुतै महत्त्वपूर्ण मोडको रूपमा, एउटा ज्यादै महत्त्वको घुम्तीको रूपमा, त्यस रूपमा यो वर्ष अंकित हुनेछ। हाम्रा उद्देश्यहरू संकीर्ण उद्देश्यहरू, व्यक्तिगत उद्देश्यहरू, पारिवारिक उद्देश्यहरू होइनन्। हामी छोरा बुहारी, भाइ भतिजा, छोरीका लागि लडिरहेका छैनौँ। यो देश, देशका जनताका, बाबु आमाका लागि, भाइ बहिनीका लागि, दिदी भाइका लागि, दिदी बहिनीका लागि, छोरा छोरीका लागि, देशका सन्तानका लागि, देशको भविष्यका लागि हामी लडिरहेका छौँ। एउटा भन्छ, कसको धन्दा कतातिर, कसको धन्दा कतातिर। कसैको धन्दा खानातिर। अचम्म लाग्छ। तर साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरुले, हामीले पार्टी एकता त गर्यौं, एकीकरण गर्यौं। 3 महिनामा पूरा गर्ने एकीकरणको काम 3 वर्षमा पूरा गर्न दिएनन्, पूरा हुन सकेन। एकता एकीकरण गर्यौं। पार्टी तपाईहरुलाई थाहा छ,
पार्टीले यस्तो सभा गर्न पाएको थियो? पार्टीका कमिटी चाहिँ थिए, कमिटीका बैठक जस्ता थिए। एउटा कमिटी 3टा गुट, 2टा गुटको एउटा समीकरण, सधैँको झमेला, पार्टी रहेन। त्यो स्थितिमा उहाँहरूले पुर्याउनु गएका 3 वर्ष पार्टीले देशलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण काम गर्नु पर्थ्यो। महत्त्वपूर्ण कामका लागि, देश बनाउनका लागि, जनता सचेत बनाउनका लागि, जनतालाई सङ्गठित गर्नका लागि पार्टीले कार्यकर्ता परिचालन गर्नु पर्थ्यो। तर कार्यकर्तालाई अलमलमा राखियो, असङ्गठित राखियो, कार्यकर्तालाई काम गर्न दिइएन। हाम्रो पार्टीका जस्ता तेज तरार कार्यकर्ताहरू, बलिदानको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू, सङ्घर्षको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू आज समाजका पछौटेपनहरूलाई हटाएर, अशिक्षालाई हटाएर, समाजलाई सचेत बनाउँदै, सङ्गठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हलनचल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईँहरूलाई थाहा छ। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ? 2टा नटबल्टु फेर्दाखेरि हामीले फेरेको पनि होइन, आफै फुक खिया लागेका 2टा नटबल्टु फुक्लिया थियो पार्टी। जति साथ अगाडि अहिले उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ, असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली बुढो मै हो, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ। असली बुढाको पेडा पसल, पेडा पसल हो यो असली। हामी असली हौँ, पार्टी हाम्रो हो, हामी नै असली हौँ, सूर्य चिन्ह हामीलाई दिनु होला, निवेदन हाल्नुभएको छ। निर्वाचन आयोगले मलाई जानकारी हिजो दियो, यस्तो निवेदन हालेका छन्। जसको घर हो ऊ निवेदन हाल्न जान्छ? मेरो घर हो भने, मेरो जमिन हो भन्न जान्छ? जसको गाडी हो उसले यो मेरो गाडी हो भनेर निवेदन हाल्न जानुपर्छ? हामीले बनाएको पार्टी। त्यसकारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन। हामी विधिसम्म ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्म ढङ्गले, पार्टीको विधान अनुसार, पार्टीको नियमावली अनुसार, देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। अब भेट्नु कुहेर झरेका 2टा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने, हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ। आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिरहेका छौँ। माधव नेपाल, जगन्नाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ। हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। पेरिस डाँडामा पत्रकार सम्मेलन चल्दैछ। यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय भेला। अलिअलि यति मान्छे त
यति यति मान्छे त शिशीमा औषधि बेच्ने त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छ। रत्न पार्कमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, जानु गोला भएको, जुकाम खाँसी पिनास परेको, गलेका खसखस सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे। उहाँहरूको हालत त्यही हो, किन उहाँहरूसँग राजनीति छैन। उहाँहरूको एजेन्डा देश होइन, उहाँहरूको एजेन्डा जनता होइन, उहाँहरूको एजेन्डा लोकतन्त्र होइन, उहाँहरूको एजेन्डा संविधान संशोधन होइन, उहाँहरूको एजेन्डा संविधानको रक्षा पनि होइन। यी सबै भन्ने कुरा हो। संविधान संशोधन गरे बापत उहाँहरूलाई कत्रो पीडा छ, नक्सा देशको छापे बापत कत्रो पीडा छ, देशमा विकास हुँदा उहाँहरूलाई कत्रो छटपटी छ। उहाँहरूको एजेन्डा यो होइन। उहाँहरूको एजेन्डा सपना फेरि कत्रो देखेको अचम्म लाग्छ। कार्की ब्याङ्केटमा जानुभएछ, खानपिन यसो गर्नुभयो होला, केपी ओलीलाई निकालिदिउँ भनेर घोषणा, केपी ओलीलाई निकालिदिए अरे पार्टी, निकालिदिउँ भनेर घोषणा। निर्वाचन आयोगमा पनि पत्र पठाएछन् केपी ओलीलाई निकालिदिउँ। निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छ। केपी ओलीलाई निकालिदिउँ, जसको कटेर उसको पुच्छर बाहिर। संसद विघटन गर्नु, प्रतिनिधि सभा किन विघटन गर्नुपर्छ? प्रतिनिधि सभामा जति काम गर्न सकिन्थ्यो प्रतिनिधि सभाबाट गर्न दिइएन, सबैलाई थाहा छ। सरकारले जति काम गर्न सक्थ्यो गर्न दिइएन। सरकारले जे काम गरेको थियो त्यो प्रचारित हुन पाएन। कतिसम्म भनेको तपाईँहरूले सुनिहाल्नुभयो। धरहरा बनाएको केपी ओलीले होइन, इन्जिनियरले हो। इन्जिनियरले धरहरा बनाउँदैन, डकर्मीले बनाउँछ। फेरि मैले सम्झाइदिएँ अस्ति। यो धरती बनाउने श्रमजीवी जनता हो। धरहरा पनि श्रमजीवी जनताले बनाएका हुन्, रानी पोखरी पनि श्रमजीवी जनताले बनाएका हुन्। तर अगुवाई कसैले गरेको हुन्छ। होइन भने शिलान्यास गरेर इँटा राखेर ढुङ्गा राखेर छोडेको रानी पोखरी इँटामा लेउ लागिराखेको थियो। फेरि म फर्केर आउँदा लिडरसिप नभए डकर्मीले मात्रै बनाउन पाउने भएदेखि त बनाउँथे होला नि। तर बनाउन निड त गर्नु पर्यो कसैले। म आएपछि त रानी पोखरी बन्यो, यहाँहरूले देख्नुभएको छ। अस्ति धरहराको 22औं तलाबाट काठमाडौँ यस्तो देखिन्छ भनेर अखबारमा मैले यसो फोटो हेरेको थिएँ। 22औं तलाबाट यस्तो देखिन्छ। धरहरा 22औं तलाबाट खिचेको फोटो पुरानो हो र? पुरानो धरहरा त 22 तला थिएन। अहिले धरहरा 22 तला त बनिसकेछ होइन र? 22 तला त बनि नै सकेछ, जहाँ पत्रकार गएर फोटो खिचे काठमाडौँ। अर्थात् उहाँहरूलाई गरेको काम पनि भएको काम पनि भयो भन्न नक्साको साइज उत्रै छ चित्तभित्र। मान्छे हेर्दा साइज सानो छैन, तर चित्त। राम्रो काम भयो भन्न पनि नसक्ने, राम्रो कामको प्रचार हुन पाएन, जनताले थाहा पाउन पाएन। यस बीचमा असाधारण प्रगति भयो। दुनिया आश्चर्यचकित हुने गरी ठुलो आर्थिक वृद्धि दर। विश्वका 10वटा देशहरू जसले तीव्र आर्थिक वृद्धि दर गरे त्यसमा नेपाल पर्यो।
दोस्रो मानव विकास सूचकाङ्कमा अगाडि बढ्दै जाने तीव्रताका साथ अगाडि बढ्ने देशमा नेपाल आज विश्वमा नेपाल कहाँ छ? कतिले नेपाल सुनेका थिएनन्, नेपाल कहाँ छ थाहा थिएन। अहिले नेपाल कहाँ छ थाहा छ। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने हरेकलाई कन्फ्युज। अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी चिनिन थालेका छौँ, सुनिन थालेका छौँ। हाम्रा दृष्टिकोणहरू सुनिन थालेको छ, हाम्रा दृष्टिकोणहरूको सराहना गर्न थालेको छ। तपाईँहरूलाई थाहा छ भारतका प्रधानमन्त्री मोदीजी आउनुभयो। मोदीजीले समृद्ध नेपाल सुखी नेपालीको तपाईँहरूको राष्ट्रिय आकांक्षा बिल्कुल सही छ, यो सफल होस् त्यसका लागि हामी मद्दत गर्छौँ। भारतका प्रधानमन्त्रीलाई नेपालको राष्ट्रिय आकांक्षा, नेपालले पुग्न खोजेको गन्तव्य थाहा छ। चिनिया राष्ट्रपति आउनुभयो, उहाँले भन्नुभयो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न हामी पनि मद्दत गर्छौँ। एकदम सही आकांक्षा हो तपाईँहरूको, सही गन्तव्य हो। तर प्रचण्ड माधव नेपाल झलनाथ खनालहरूलाई यो राष्ट्रिय आकांक्षा थाहा भएको कहिले बोल्या सुन्नुभएको छ तपाईँहरूले? यो राष्ट्रिय आकांक्षासँग उहाँहरूको वैरभाव किन? हरेक नेपालीले बोल्नुपर्ने कुरा होइन यो, तर बरु अरूले बोल्ला। एउटा भनाइ छ नि, ढुङ्गो बोल्ला ऊ बोलेर, ढुङ्गो बोल्ला उहाँहरू बोल्छ। चित्त दुख्छ यसको श्रेय कसैलाई जान्छ कि भनेर। हामी श्रेयका लागि काम गर्दैनौँ, जसका लागि काम गर्दैनौँ। मलाई जस श्रेय केही चाहिएको छैन, तर देशमा काम हुनु पर्यो, विकास हुनु पर्यो, मेरो आकांक्षा थियो। नेपाली जनताले पाइरहेको दुःख अन्त्य हुनु पर्यो। नेपाली जनता भोकै प्यासै बस्न पर्ने स्थितिको अन्त्य गर्नु पर्यो। हामी गर्न सक्छौँ। यो 1 वर्ष हामीलाई कोभिड-19ले दुःख दियो। हाम्रो अर्थतन्त्र, हाम्रा विकासका प्रयासहरूमा, हाम्रा शिक्षाको क्षेत्रमा, हाम्रा स्वास्थ्यका क्षेत्रमा हामीले कठिनाइको सामना गर्छौँ। विकास निर्माणको कामलाई गतिसाथ अगाडि बढाइरहेको ठाउँमा कोभिड-19ले हामीलाई अलिकति धक्का दियो। तर हामी फेरि पनि यसलाई नियन्त्रण गर्छौँ। मैले भने यसै वर्ष यसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्छौँ। हामी अहिले तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ, कम्बोडियाले प्लेन चार्टर गरेर सायद आइपुग्यो होला औषधि। कम्बोडियाले प्लेन चार्टर गरेर हामीलाई औषधि सहयोग गर्दछ। हामीले मागेर होइन, आफ्नै तर्फबाट उहाँहरूले नमागिकन सहयोग गर्दै हो। अथवा हाम्रो अन्तर्राष्ट्रिय मित्रता यस्तो हाम्रो चीनसँग, भारतसँग सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। तपाईँहरूलाई बताऊँ, 3 दिन अगाडि मात्रै हाम्रो ऊर्जा सचिवको नेतृत्वमा टोली भारत गयो र त्यहाँ अगाडि नै सम्झौता भएको। एउटा त शारदा ब्यारेज बनेको, शारदा नहर चलेको 1928 देखि, अथवा 92 वर्षदेखि चाँदनी दोधाराको सिरानबाट शारदा क्यानाल बगेको थियो। चाँदनी दोधाराले पानी पाएको थिएन। अत्यन्तै विरोध गरिएको सन्धि, एकीकृत महाकाली सन्धि, त्यसमा शारदा नहरबाट चाँदनी दोधारालाई क्युमेक्स पानी दिने सहमति गरियो। तर अहिलेसम्म सरकारहरू
25 वर्ष यी सरकारहरू चल्दा कुनै सरकारले त्यो सम्झौता पल्टाएर यो पानी चाहियो भनेर भन्न हिम्मत गरेको अस्ति शारदा ब्यारेजमा शारदा क्यानलबाट हेडवर्क बनाउन थालिने र काम अगाडि बढाइने अब चाँदनी दोधाराले सिँचाइ पाउने सहमति भएको छ। अब हामी नहर बनाउँछौँ, चलाउँछौँ। विकास निर्माणका लागि हामीले विभिन्न आइसिपी तपाईँहरूले सुन्नुभएको छ, इन्टिग्रेटेड चेकपोस्टहरू हामीले वीरगञ्ज, विराटनगर, भैरवा विभिन्न ठाउँमा चलाएका छौँ, नेपालगञ्जमा चलाइरहेका छौँ र त्यही कुरा हामी चाँदनी दोधारामा पनि चलाउँदैछौँ। रक्सौलबाट काठमाडौँ रेल आउने कुरा तपाईँहरूले सुन्नुभएको छ, सर्वे भइसकेको छ। केरुङबाट काठमाडौँ रेल आउने त्यो पनि तपाईँहरूले सुन्नुभएको छ। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, सुरुङ खनिन थालेको छ। अब सुरुङ कस्तो हुन्छ भनेर यसो हेर्न मन लाग्यो भने, पिकनिक जान मन लाग्यो भने यसो घुम्दै जाउँ न मोटरबाइकमा, सुरुङ कस्तो हुँदो रहेछ भन्यो भने थानकोट जानुभयो हुन्छ। अब हामी सुरुङ हेर्न विदेश जानु पर्दैन, यी थानकोटमा हेर्नुहोस्। अब टोखा छ अरे सुरुङ मार्ग निर्माण हुनेवाला छ। बेत्रावतीबाट स्याफ्रो बेसीसम्म सुरुङ मार्ग निर्माण हुनेवाला छ। यस्ता थुप्रै कामहरू भइरहेका छन् तराईको सिँचाइका लागि। सुनकोशी मरिन डाइभर्सन त्यसको अब ठेक्का लाग्ने स्थितिमा पुगेको छ। टनेल बनाएर पानी लाने, बिजुली निकाल्ने। हुलाकी राजमार्गको चर्चा धेरैले गरे, बनाउन हामी नै चाहियो। हामीले हुलाकी राजमार्ग अरूका समयमा तराई डुबानमा पर्यो, हामीले वार्ता गरेर डुबान खोल्यौँ।